हेलो साथी नमस्कार, वेलकम टू माय यूट्यूब चैनल। आज अपनी म आइपुगे एउटा यस्तो जानकारी लिएर जसको नाम हो चर्की बिजर। हामी सानसानो हुँदाखेरि नै चर्की बिजर थाहा थिएन यो त धेरै उपयोगी हुन्छ भनेर, तर आउनुहोस् जानौँ कति उपयोगी रहेछ यता। यसलाई रत्ती पनि भनिन्छ। यो तिन प्रकारको हुन्छ, सेतो, कालो र रातो। कालो र रातो प्रशस्त रूपमा पाइन सकिन्छ भने सेतोलाई पाउन धेरै मुस्किल हुन्छ। सेतो र रातो पूजापाठमा अनि दबाई मुलोमा काममा आउँछ भने कालो झारफुकहरूमा तान्त्रिक मन्त्रहरूमा प्रयोग गरिन्छ। यसलाई लक्ष्मीको रूपमा पूजा गरिन्छ, लक्ष्मी पूजामा पूजा गरिन्छ। यसलाई रत्नलक्ष्मी पनि भनिन्छ। यो एउटा यस्तो चिज हो जो संसारमा मात्रै हुन्छ, जसको भित्रको दानाको तौल बराबर हुन्छ, एक समान हुन्छ। यसको तौल एक समान हुन्छ, कुनै पनि फरक हुँदैन। आयुर्वेदका अनुसार यसको धेरै स्वास्थ्यवर्धक मानिन्छ। यसमा शरीरमा भएका तत्त्वहरूलाई बढाउने काम गर्दछ। यसको पत्तालाई पिसेर एक गिलास पानीमा खान खाइयो भने पेटको किराहरू मर्ने, आँखा सफा हुने, सास सम्बन्धी रोगहरू निको हुन्छ, गला सफा हुन्छ, छाला चिलाउने अनि कुष्ठरोग सम्बन्धी राम्रो प्रभावकारी निकाल्छ मानिन्छ। यसलाई मानिन्छ यो औषधि नरम तितो अनि पौष्टिक आहार हुन्छ। धार्मिक काममा यसको प्रयोग शुद्धिकरण गरेर मात्र गरिन्छ। यसलाई तेलमा राखेर 3 घन्टा पकाएमा मात्र यो शुद्धिकरण मानिन्छ, शुद्धि हुन्छ। अर्को यसको पत्ता र काँचो दाना विषनाशक हुन्छ, बुझ्नु, विषनाशक जसलाई विषलाई नाश गर्ने काम गर्दछ। यसको पत्तालाई चपाएर खाएमा गला सफा हुन्छ र आवाज राम्रो निस्कन्छ, जो गला सम्बन्धी गलालाई पनि निको गर्दोरहेछ। यसले खुनमा भएका एलर्जी, छालामा भएका एलर्जीहरूलाई मेटाउने काम गर्दछ। यसमा एन्टिबायोटिक तत्त्व हुन्छ। यसैले यसको दानालाई 1 कप तिलको तेलमा अनि पातको रस मिसाएर पकाउने, जसमा तेल मात्रै बाँकी रहन्छ नि, तेल मात्र पकाउँदै केडा पनि मिसाएर पकाउने, पकाउँदा तेल मात्रै बाँकी रहन्छ अनि त्यो बन्द गरिसकेपछि, सेलाइसकेपछि सिसाको बोतलमा राख्नु र अनि त्यो पछि हात खुट्टा चिलाउँदा या बर्खा या मा घाँस काटेर आउँदा बिच्छीले टोकेको सब चिजहरूमा यसको त्यो तेल लगाइयो भने त्यसले छिट्टै निको काम गर्दछ। त्यो घाँस काट्दा हात काट्छ यिनीहरू कामको लागि। यसको ताजा पातलाई पिसेर 1 गिलास पानीमा फिटकिरी मिसाएर पिएमा रगत सफा गर्नुको साथै चोटपटक लाग्दा खुन कम बग्ने गर्दछ र हामीहरू मिन्स हुँदामा बग्ने खुन पनि निकै राहत मिल्नेछ। यसको जरामा पनि धेरै उपयोगी छ। यसमा 3-4 ग्राम जरा लिएर 1 गिलास पानीमा राखेर उमालेर पियो भने श्वास सम्बन्धी, छाती दुखेको, खोकी, काँसो सम्बन्धी रोगहरू आउन दिँदैन र कमजोर पनि हुन दिँदैन। यो धेरै नै बलियो बनाउँछ, यसले शरीरलाई बलियो बनाउँछ। थकै लागेको अनि चोटपटक लागेको थकानहरू मेटाउने काम गर्दछ। कतै कुनै काम गर्दा काटेर घाउ भएमा यसको पत्तालाई मिचेर लगाएमा रगत बग्न दिँदैन र घाउ छिट्टै निको हुन्छ। यो बर्खायाममा जताततै पाइन्छ। यो खरगरी घरको हाम्रो नेपालमा यो पाउनलाई खासै मुस्किल छैन। जडीबुटीको सही सदुपयोग क्रम, हस्पिटल जानभन्दा हस्पिटल आयुर्वेदिक औषधिबाटै आफ्नो शरीर स्वस्थ राख्ने कोसिस गरौँ। सही चिनौँ, सही सामानको सही सदुपयोग गरौँ। हाम्रो यही छ उद्देश्य। यस्तै यस्तै जानकारीको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र धेरै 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 सेयर गरेर सबैले
यसको बारेमा जान्ने मौका दिनुभयो, हस्त धन्यवाद।